हेलो साथीहरु, वेलकम टु माई न्यू भिडियो। आजको यो भिडियो चाहिँ टेस्टिङ भिडियो हो। यो चाहिँ मैले आज जोरिन अपरेटिङ सिस्टमलाई चाहिँ पुरा इन्स्टल गरिसकेर चाहिँ मैले यसलाई टेस्ट गर्दैछु। मैले पहिला पनि चलाएको थिएँ र यो यसो लाग्यो कि यो भिडियो चाहिँ बनाउनु पर्छ, किनभने यसमा धेरै कुराहरू छ जो चाहिँ तपाईहरुलाई थाहा छैन होला। तपाईले नेटमा देख्नु भएको होला सबैभन्दा 15 वर्ष पुरानो कम्प्युटरमा पनि चल्ने एउटै मात्र अपरेटिङ सिस्टम हो, जुन चाहिँ हामीले पुरानो ल्यापटपको लागि चाहिँ डेफिनेटली जानुपर्छ कि त विन्डोज 7 जुन चाहिँ एक्सपायर भइसकेको छ, जसमा जान एकदमै मुस्किल पनि रहेको छ। र दोस्रो अप्सन लिनक्स अपरेटिङ सिस्टम अथवा एन्ड्रोइड अपरेटिङ सिस्टम अथवा क्रोम ओएस फ्लेक्स, जुन चाहिँ लिनक्स बेस्ड नै अपरेटिङ सिस्टम हुन् सबै, तर क्रोम ओएस फ्लेक्स भन्दा पनि एकदमै लाइट वेटमा चल्ने भनेको जोरिन अपरेटिङ सिस्टम, जुन चाहिँ एकदमै स्लो कम्प्युटरमा लाउँदा पनि तपाईको कम्प्युटर अलिकति पनि तात्दैन। यो यिनीहरुले चाहिँ भनेको छ कि 15 वर्ष पुरानो ल्यापटपमा पनि चल्छ। मैले चाहिँ यो 15 वर्ष पुरानो चाहिँ हैन, तर पनि यसमा मैले इन्स्टल गरिसकेको छु र इन्स्टल गरेर यसमा मैले विन्डोज 11 सम्म चाहिँ राम्रो एक्सपिरियन्स लिएको छु र मैले यसमा जोरिन अपरेटिङ सिस्टम लगाएको छु। 4GB र्याम छ र यसमा चाहिँ मैले जोरिन अपरेटिङ सिस्टममा चाहिँ यो क्रोम ओपन गरेर एकदमै धेरै करिब 100 देखि 200 वटा सम्म ट्याब ओपन गरेको छु, जसमा चाहिँ मैले अलिकति पनि ल्याग आएको जस्तो चाहिँ महसुस गरिन। र क्रोममा चाहिँ एकदम धेरै खोल्दाखेरि अलिकति हो कि जस्तो चाहिँ एकदम अलिकति स्लो भएको छ। यो चाहिँ नर्मल नै हो। विन्डोजमा यति धेरै ट्याबहरु खोल्नु भने चाहिँ विन्डोज अटोमेटिक शटडाउन नै हुन्छ, यो प्रोसेसै गर्न सक्दैन थियो मेरोमा चाहिँ। तपाईहरुको राम्रो परफर्मेन्स वाला पीसी छ भने चाहिँ एकदम राम्रोसँग चल्छ। यसको देख्न सक्नुहुन्छ जुन छ यो स्क्रिनहरु मैले यो एकदम स्पिडसँग गरेको छु। यो अलिकति पनि ल्याग छैन, यो यताउता हल्लिदैछ। यो चाहिँ जेली मोड मैले अन गरेको भएको कारणले हो र यसको जुन इन्टरफेस चाहिँ एकदमै राम्रो छ। तपाईले थम्बनेल देख्नु भएको छ होला कसरी फास्ट गर्ने। यसरी नै तपाईले यो अपरेटिङ सिस्टम इन्स्टल गर्नुभयो भने चाहिँ फास्ट चाहिँ हुनेछ। र यसमा केही कुराहरू छ, कमी कमजोरीहरू म बताउने छु, जसमा चाहिँ तपाईले प्रोजेक्टर लगाउनुहुन्छ। कुनै अफिस कामको लागि तपाईको एउटा प्रोजेक्ट छ, त्यसलाई चाहिँ प्रोजेक्टर मार्फत अथवा देखाउन चाहनुहुन्छ भने त्यो चाहिँ अहिले चाहिँ मैले ट्राई गरेको छु, जुन चाहिँ काम गरेको छैन। प्रोजेक्टर HDMI सेकेन्डरी डिस्प्ले चाहिँ यसले सपोर्ट गरिरहेको छैन। यदि फ्युचरमा यसको अपडेट आइहाल्यो भने अपडेट एकदमै छिटो आउँछ र अपडेट आउँदाखेरि यो फिक्स हुन सक्छ। यो त्यति ठुलो प्रब्लम पनि भएन। तपाईले सिंगल युजिङको लागि हो भने तपाईले चलाउन सक्नुहुन्छ। फायरफक्स दिएको छ जुन चाहिँ प्रिइन्स्टल मिल्छ, यो एकदमै फास्ट चलेको मैले महसुस गरेको छु। यसमा करिब मैले 100 वटा देखि 200 वटा सम्म न्यू ट्याब खोल्दाखेरि पनि यसमा अलिकति पनि ल्याग भएको जस्तो चाहिँ महसुस मैले गरिन। क्रोममा अलिकति गरेको थियो, तर यो फायरफक्समा चाहिँ बिल्कुल गरेको छैन। देख्न सक्नुहुन्छ एकदम फास्ट छ। तपाईले यसलाई पावर अन गर्दाखेरि करिब मैले यसमा 30 सेकेन्ड देखि 40 सेकेन्ड लिएको देखेँ भने अफ गर्दाखेरि चाहिँ 5 देखि 10 सेकेन्डमा नै यो अफ हुन्छ। 5 सेकेन्ड जतिमा अटोमेटिक अफ हुने गर्छ र एकदमै यो फास्ट परफर्मेन्स भएको कारणले गर्दा एकदमै धेरै युजरहरू यसमा आउँदैछ। र यसमा चाहिँ तपाईले एप स्टोर प्रिइन्स्टल मिल्छ, जुन चाहिँ लिनक्सकै एप स्टोर हो र लिनक्सबाट चाहिँ तपाईले विभिन्न सफ्टवेयरहरू इन्स्टल गर्न सक्नुहुन्छ। टर्मिनल मिल्छ, लिनक्सको सम्पूर्ण एप्लिकेसनहरू चाहिँ तपाईले यसमा सजिलैसँग रन गर्न सक्नुहुन्छ। र यसमा तपाईले यो जुन इन्टरफेस छ यसलाई चाहिँ एकदमै राम्ररी एडिट गर्न सक्नुहुन्छ र पूरा रूपले कस्टमाइज गर्न पनि सक्नुहुनेछ। स्टुडेन्ट हो भने तपाई यसलाई चलाउन सक्नुहुन्छ र यसको जुन देख्न सक्नुहुन्छ मैले चाहिँ लेटेस्ट इन्स्टल गरेको छु। 4GB र्याम छ मेरोमा र यसको लागि मेमोरी कति चाहिन्छ भने तपाईले डाउनलोड गर्नुहुन्छ भने 2GB को ISO फाइल छ लगभग तपाईले यसमा इन्स्टल गर्नुभयो भने चाहिँ 10GB सम्म चाहिँ यसले लिन्छ नै, 5 देखि 10 र यसको परफर्मेन्स एकदम राम्रो छ। जेली मोडहरु सबै दिएको छ। जोरिन कनेक्ट भन्ने एप्लिकेसन पनि तपाईले पाउन सक्नुहुन्छ, जहाँबाट चाहिँ आफ्नो मोबाइलबाट नै यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। तर अलिअलि ल्याग चाहिँ मैले त्यसमा चाहिँ महसुस गरेको छु र अरु एकदम ठिकठाक छ। मात्र यसमा भनेको चाहिँ सफ्टवेयर ड्राइभरहरु तपाईले अब ड्राइभरहरु सम्पूर्ण डिस्प्ले ड्राइभरहरु सबै मिल पाउनुहुन्छ। मात्रै प्रोजेक्टरहरुको जुन सेकेन्डरी कुराहरु छ, ब्लुटुथहरु एकदम राम्रोसँग चल्छ। मात्रै भनेको चाहिँ जुन प्रोजेक्टरहरु छ त्यो चाहिँ तपाईले अब सेक्रिफाइस गर्नै पर्छ र बाँकी कुरो भनेको एकदम ठिकठाक नै छ। तपाईले यसलाई इन्स्टल गरेर ट्राई पनि गर्न सक्नुहुन्छ र आजको भिडियो चाहिँ म यति नै भन्न चाहन्छु। धन्यवाद।